नमस्कार राइज एन्ड साइन को यो खण्डमा स्वागत छ म राधा कृष्ण दिताल आज 106 औं अन्तर्राष्ट्रिय महिला दिवस यो दिवसको सन्दर्भमा आज देश विदेशमा विविध कार्यक्रम गरिँदैछ आजका दिनमा महिला सशक्तिकरणका कुराहरू बडो जोडतोडका साथ उठ्ने गर्छन् तर महिलाको परिवेश महिलाको अवस्था उनीहरूको अवसर र वास्तविक उनीहरू कुन धरातलमा छन् भन्ने कुराहरूलाई विविध कुराहरूले निर्धारण गर्छ परिस्थिति समय समाज शिक्षा यस्ता विविध पक्षहरू हुन सक्छन् उनीहरूको चेतनाको स्तर र ती सबै कुरालाई निर्धारण गर्न पनि उनीहरूलाई अवसरको कुरा र विशेष गरी हाम्रो जस्तो मुलुकमा राजनीतिक अवसरका कुरा बडो अहम रूपमा देखा पर्छन् उनीहरूले कति अवसर पाएका छन् उनीहरूको सशक्तिकरणको लागि उनीहरूलाई सहज वातावरण प्रदान गर्नको लागि राजनीतिक रूपमा के कति भूमिकाहरू दिइएको छ कति स्पेस अभाइलेबल छ भन्ने कुराले बडो महत्त्वपूर्ण भूमिका खेल्छ आजको दिवस पनि एउटा आकर्षक नाराका साथ विश्वभरि मनाइँदैछ प्लानेट 50-50 बाई 2030 स्टेप अप स्टेप इट अप फर जेन्डर इक्वालिटी यो नारा जति आकर्षक छ र 2030सम्ममा जसरी आधा आधा विश्व महिला र पुरुषले हाँक्छन् भन्ने लक्ष्य लिएको छ त्यो हाम्रो कन्टेक्स्टमा हाम्रो परिवेशमा कत्तिको सान्दर्भिक छ कत्तिको सम्भावना बोकेको छ आज यो विषयमा कुराकानी गर्छौँ कुराकानीका लागि हामीले नेकपा एमालेकी नेत्री उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ अखिल नेपाल महिला सङ्घकी केन्द्रीय अध्यक्ष गोमा देवकोटालाई निम्ति आएका छौँ स्वागत छ यहाँलाई मैले पृष्ठभूमिमा अलिक लामो कुरा गरेँ नि नेपालमा छोटकरीमा कुराकानी सुरुवात त्यहाँबाट गरौँ नेपालमा महिलाहरूको अवस्था राजनीतिक रूपमा र सामाजिक रूपमा कहाँ छ अहिले नेपालमा अहिले महिलाहरूको अवस्था अब राजनीतिक रूपमा त हामीले हेर्दाखेरि फड्को नै मारेका छौँ अब हाम्रो राष्ट्रपति महिला नै हुनुहुन्छ होइन सभामुख महिला नै हुनुहुन्छ अब भर्खरै अब न्यायाधीश पनि महिला नै अब विद्यार्थी युनियनको चाहिँ अध्यक्ष महिला नै होइन अब राजनीतिक रूपमा अलिकत फड्को मारे पनि सामाजिक रूपमा चाहिँ धेरै बन्धनहरू चाहिँ छन् सामाजिक रूपमा महिलाहरूलाई राजनीति गर्न अगाडि बढ्नको लागि धेरै पारहरू हामीले अप्ठ्याराहरू पार गर्नुपर्छ ती अप्ठ्यारालाई पार गर्न चुनौतीहरू त्यो जुन अहिलेको पुरुषवादी चिन्तन छ त्यो चिन्तनलाई हामीले समापन गर्नको लागि महिलाहरू अगाडि बढ्नै पर्छ म के भन्छु भनेदेखि महिला एउटा राष्ट्रपति त्यो ठाउँमा पुगेर मात्रै हुँदैन महिला प्रधानमन्त्री मात्रै भएर हुँदैन सभामुख मात्रै भएर हुँदैन नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको बहुमत हुनुपर्छ अनि मात्रै महिलाहरूले ती जुन अप्ठ्याराहरू छन् ती काँडे बारहरू छन् ती पार गर्नको लागि महिलाहरूले चाहिँ नेतृत्वदायी भूमिका खेल्नुपर्छ र त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ गोमाजी अलिकति पृष्ठभूमिबाट जाउँ समाजसँग त्यसमा पनि नेपाली समाज पछिल्लो समय निकै परिवर्तनशील छ हुन त समाज यसै पनि परिवर्तनशील हुन्छ तर त्यो परिवर्तनको गति अलिक बढी छ हाम्रो समाजमा तपाईँले आजभन्दा अगाडि हेर्दै आएको समाज 5 वर्ष अगाडि 10 वर्ष अगाडि 20 वर्ष 50 वर्ष अगाडि त्यसरी हेर्दै जाँदाको त्यो समय र अहिलेको समय कसरी फरक हुँदै गएको छ अब त्यसको त्यो हिजो मैले राजनीति सुरु गर्दाको अवस्था अघि नै मैले अलिकति पनि भने होइन त्यो अवस्थामा हिजो हामीले लुकेर घर परिवारबाट पनि लुकेर समाजबाट पनि लुकेर हामीले राजनीतिमा जानु पर्थ्यो ठाउँ ठाउँमा जानु पर्थ्यो भनेदेखि अहिलेको अवस्थामा बहुदल आयो जुन प्रजातन्त्र आयो अहिले त धेरै महिलाहरूलाई सहज पनि छ धेरै पुरुषहरूले प्रोत्साहन पनि दिएको छ राजनीतिमा लाग्नको लागि होइन प्रेरणा पनि दिएको छ र महिलाहरू ठाउँ ठाउँमा गएर भाषण गर्ने सक्ने क्षमताहरू पनि भएको छ त्यो हिजोको अवस्था र आजको हिजो चाहिँ लुकेर हामीले अघि नै मैले भने लुकेर चाहिँ कोठे बैठकमा चाहिँ हामीले बत्ती पालेर कुराकानी गर्नुपर्थ्यो भनेदेखि अहिले त्यस्तो छैन महिलाको विषयमा चाहिँ हामीले चाहिँ आमसभा गरेर महिलाका विषयमा महिलाका समस्याहरूको विषयमा हामीले चाहिँ आमसभाबाट भन्न सक्छौँ भेलाहरूबाट भन्न सक्छौँ गोष्ठीबाट भन्न सक्छौँ अन्तर्क्रियाबाट भन्न सक्छौँ सबै महिलाहरूलाई त्यो ठाउँमा उतार्नको लागि त्यो ठाउँमा जानको लागि नेतृत्वदायी ठाउँमा जानको लागि महिलाहरूलाई आमसभाबाट अन्तर्क्रियाबाट गोष्ठीबाट पनि अगाडि लान सक्छौँ भन्ने मलाई लागेको छ राजनीतिक रूपमा हेर्दा नि गोमाजी हजुर राजनीतिक रूपमा हेर्दा र विश्वसँग तुलना गरेर हेर्दाखेरि एसियामा महिलाहरू राजनीतिक रूपमा अलि बढी इम्पावर्ड हुन् सशक्त छन्
त्यस्ता विश्लेषणहरू हुने गर्छन् किनभने कतिपय विकसित अमेरिका जस्ता देशमा अहिलेसम्म पनि राष्ट्रपति महिला हुन सकेको छैन भन्ने खालका विश्लेषण गर्छन् तर राजनीतिक रूपमा यसरी अहिले तपाईँले नेपालकै कन्टेक्स्ट भन्नुभयो नि जसरी राष्ट्रपति पनि महिला हुनुहुन्छ सभामुख महिला हुनुहुन्छ के पोस्टहरूमा अहिले महिलाहरू छन् बङ्गलादेशमा हेर्ने हो भने सारा कुराहरू महिलाले लिड गरेको देखिन्छ त्यहाँ अपोजिसन पार्टीदेखि लिएर यस्तो हुँदाखेरि पर दूरदराजमा बस्ने सामाजिक चेतना शिक्षाको चेतना कम भएका महिलाहरूमा के फरक पार्न सकिन्छ अब त्यो हामीले दक्षिण एसियामा हेर्ने भने महिला राजनीतिमा धेरै अगाडि आउनुभएको छ होइन दक्षिण अब भन्दाखेरि मुख्य कुरो नेपालमा अब भारतमा पनि त्यस्तो छैन अब पाकिस्तानमा पनि त्यस्तो छैन बङ्गलादेशमा पनि त्यस्तो छैन टप टप महिलाहरू मात्रै उनीहरू आन्दोलन एउटा गयो अर्को महिला आउँछ होइन अब बङ्गलादेशकै शेख हसिना आयो भनेदेखि फेरि ऊ वाजे उनी आउँछन् तर महिलाहरूको त्यहाँ प्रतिशत एकदम कम छ प्रति 15% मात्रै महिलाहरू राजनीतिमा अगाडि बढेछन् बङ्गलादेशको हेर्ने भने श्रीलङ्काको पनि त्यस्तै छ पाकिस्तानको पनि त्यस्तै छ भारतको पनि त्यस्तै छ नेपालमा दक्षिण एसियामा महिलाहरू अगाडि छन् भए पनि दूर दराजका महिलाहरू मैले हिजो पनि केही साथीहरूसित कुरो गरेँ अहिले पनि छाउपडी प्रस्ताव हटेको छैन होइन देउकी प्रस्ताव हटेको छैन अहिले पनि झुमा प्रस्ताव हटेको छैन अब कुमारी प्रस्ताव यहीँ काठमाडौँ भ्यालीभित्रै पनि छ त्यो हटाउन सकेको छैन तल्लो वर्गहरूका महिलाहरूलाई चाहिँ माथि ल्याउने चाहिँ प्रोग्रामहरू चाहिँ सरकारले राज्यले चाहिँ त्यस्तो ठाउँलाई महिलालाई अगाडि ल्याउनको लागि राज्यले चाहिँ प्रोग्रामहरू दिनुपर्छ महिला सशक्तिकरणको लागि महिला क्षमता अभिवृद्धि गर्नको लागि राजनीतिमा माथि उठाउनको लागि चाहिँ अहिलेको सन्दर्भमा राज्यले र महिला सङ्गठनहरू र सङ्घ संस्थाहरूले नै यसलाई चाहिँ प्रोत्साहन गरेर दूर दराजमा बस्ने महिलाहरूलाई चाहिँ अगाडि ल्याउनको लागि ठुलो भूमिका भनेको राज्यकै हुन्छ र अरू महिला सङ्गठनहरूको हुन्छ पार्टीको हुन्छ भन्ने अहिले जस्तै हामीले भन्यौँ नि राजनीतिको उच्च तहमा महिलाहरू छन् अहिले हाम्रो देशको कुरा गर्दा यस्तो केही फरक पार्छ देशलाई अब हामीलाई त हामी त गौरव नै मान्छौँ महिलाहरू होइन गौरव मात्रै हुन्छ परिवर्तनका आवाज पनि अब परिवर्तनका आवाज भन्दा नि अब गौरव मान्ने कुरो मात्रै छ अब तल्लो स्तरका महिलाहरू तलै नै छन् राम्रोसँग उनीहरूले शिक्षा दीक्षा उनीहरूको छोराछोरीले पाउन सकेका छैनन् केही टप हामीहरू माथि पुगेका छौँ होइन अहिले मैले भनिहालेँ केही दुई चारजना त्यो ठाउँमा पुगेर त्यसलाई चाहिँ तल्लो वर्गका महिलाहरूलाई चाहिँ अहिले अब संविधान बनेको छ महिलाका पक्षमा केही कुरा केही चाहिँ अब त्यसलाई चाहिँ होइन अब संविधानमा चाहिँ संस्थागत गरेको छ त्यसलाई चाहिँ अब कानुनमा बनाए कानुनलाई चाहिँ कार्यान्वयन गरेर लाने हो भनेदेखि महिलाहरूको समस्याहरू तलका महिलाका समस्याहरूलाई अहिले समावेशी समानुपातिका कुराहरू छन् ती महिलाहरूलाई पनि माथि उठाउनको लागि चाहिँ अब हाम्रो जस्तो देशमा नि महिला सशक्तिकरणका लागि हामी इम्पावरमेन्टका कुरा गर्छौँ नि महिला सशक्तिकरण उनीहरूमा चेतना जगाउन उनीहरूलाई अवसर प्रदान गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका राजनीतिकै हो राजनीति अवसरकै हो कि अरू पनि त्यस्ता की पोइन्ट्सहरू छन् अब त्यो चाहिँ राजनीति नै हो महिलाहरूलाई माथि ल्याउनको लागि होइन महिलाहरूलाई अवसर पायो भनेदेखि महिलाहरूले जे पनि गर्न सक्छन् हिजो हामीले चाहिँ गाउँ विकास समितिको अध्यक्ष उठायौँ केही महिलाहरूले 10-8 जनाले जित्नुभयो उहाँहरूले काम गर्नुभयो राम्रो ढङ्गले काम गर्नुभयो उपसभापति हुनुभयो केही साथीहरू उहाँहरूले राम्रो कामहरू गर्नुभयो भनेदेखि वडा अध्यक्ष हुनुभयो केही साथीहरू उहाँहरूले पनि राम्रो कामहरू गर्नुभयो त्यस्तो ठाउँमा अवसर पायो भनेदेखि महिलाहरूले नपढेकै महिलाहरू पनि त्यो ठाउँमा पुगेपछि उनीहरूले योजना बनाउने प्लानिङ गर्ने सारा चिज चाहिँ गर्न सक्ने रहेछन् भन्ने हामीलाई लागेको छ अवसरका लागि क्षमताको कुरो एकातिर हुन्छ क्षमता अभिवृद्धिमा एउटा घरबाटै छोरीलाई कुनै सामान्य स्कुलमा पठाउने छोरालाई अलिक राम्रो स्कुल पठाउने त्यो कल्चर छ नि भित्र गाडिएर बसेको जडा गाडेर बसेको त्यो संस्कृति त्यो चेतनाबाट मान्छे मुक्त नहुन्जेलसम्म राजनीतिमा माथिल्लो तहमा समान अवसरका कुरा गरेर के अर्थ रहन्छ र त्यही नै हामीले चाहिँ आन्दोलन हिजो नै हामीले चाहिँ आन्दोलन गर्दै आएको 8 सालदेखिको हामीले चाहिँ महिलाहरूलाई समानताका कुराहरू छोरा र छोरीमा समानताका कुराहरू अहिले अब वंशजको आधारमा छोरालाई मात्रै मान्दथे अब महिलालाई पनि अहिले छोरी जन्मिने बित्तिकै एउटा वंशज को नागरिक हुने भयो भनेदेखि हिजोदेखि नै हामीले 8 सालदेखि नै महिला आन्दोलनका कुराहरू महिला सशक्तिकरणका कुराहरू महिला समानताका कुराहरू हामीले उठाउँदै आएका छौँ र अहिले भर्खर
72 सालको संविधानले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्ने कामहरू चाहिँ गरेको छ अब त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले कानून बनाएर कार्यान्वयन गर्नुपर्छ नत्र त्यो सम्भव छैन नत्र सम्भव छैन कानून बनाए पनि हामीले चाहिँ हाम्रो आन्दोलनहरू त जारी छन् त्यो ठाउँमा पुग्नको लागि हामीले अहिले नारा 50-50 छ भने कानून भन्दा अगाडि चेतनाका कुराहरू पनि हुन्छ नि अहिले कस्तो भने महिलालाई रजस्वला भएको छ भने मन्दिरमा प्रवेशमा रोक लगाइन्छ महिला आफै पनि कसरी उसलाई चाहिँ प्रशिक्षित गरिएको छ दिमागी रूपमा समाजले त्यो हालिदिएको छ दिमागमा भने म त्यहाँ जानु हुँदैन मैले छुनु हुँदैन मैले मान्छेको अगाडि गएर बोल्नु हुँदैन त्यो चेतना कहिले निक्लिसक्छ त्यो कानुन नियम बनाएर निक्लिने चेतना त होइन होला त्यसलाई चाहिँ अब परिवर्तनै गर्नुपर्छ महिलाहरूको बिचमा हामी जाने हामीले त थुप्रै काम महिला हिंसाका कार्यक्रमहरू गरेका छौँ त्यही चाहिँ छुवाछुतकै छाउपडीकै कुराहरू गरेका छौँ महिलाहरू एउटा सफा हुने हो सुग्घर हुने हो नुहाई धुवाई गर्ने हो कुनै मन्दिरले कुनै समाजले त्यसलाई रोक्दैन अरू देशमा हेर्ने हो भनेदेखि हाम्रो दक्षिण एसियामा केही बार्दछन् नत्र अरू चाहिँ युरोप अमेरिकामा त बार्दैन मेन त्यो रजत सोला भएको बेलामा होइन त्यस्तो ठाउँमा पनि त त्यहाँ मन्दिर गएका छन् महिलाहरू त्यहाँ समाजमा चाहिँ घुलमिल भएका छन् महिलाहरू तर नेपाली महिलाहरूलाई परिवर्तन गर्न यो जुन चिन्तन छ नि हिजोदेखिको महिलाहरूलाई दबाएर राखेको त्यो महिलाहरूलाई चाहिँ एउटा कमजोर बनाउने चाहिँ यो समाज छ त्यो समाजलाई परिवर्तनको लागि अब पुरुषहरू पनि परिवर्तन हुनु पर्यो तलको महिलाहरू पनि परिवर्तन हुनु पर्यो अनि मात्रै महिलाहरू अगाडि आउँछन् ती कुराहरूलाई जुन हिजोका छुवाछुतका कुरा छन् होइन परम्परागत कुराहरू छन् ती जुन हामी त ढोङ्गी भन्छौँ त्यस्ता कुराहरू छन् त्यसलाई चाहिँ इन्कार गर्नको लागि हामीले महिलाहरूलाई पनि परिवर्तन गर्नै पर्छ विचारमा परिवर्तन गर्नुपर्छ राजनीतिमा परिवर्तन गर्नुपर्छ समाजलाई परिवर्तन गर्नुपर्छ यो हामी लामो समयदेखि लागिराखेका छौँ हामीले चाहिँ हामीले गरिराखेछौँ भनिराखेछौँ तर पनि महिलाहरूको जुन चिन्तन छ समाजको चिन्तन छ त्यो हामीले तोड्नलाई धेरै समय लाग्छ तपाईँ राजनीतिको दौरान धेरै गाउँहरू घुम्नु भएको छ विकट ठाउँ पुग्नु भएको छ सहरमै बस्नुहुन्छ सहरको सारा परिवेश पनि तपाईँलाई थाहा छ तुलना गर्दा नि महिलाहरूको अवस्था कहाँ कस्तो कस्तो देखिएको छ देशभरि पुग्दा अब हामीले सहरमा पनि विभेद पक्कै छ सहरमा पनि अप्ठ्याराहरू छँदैछन् सहरमा म चाहिँ यो महिला हिंसाको कार्यक्रममा मलाई उपत्यकामा खटाएको थियो तिनवटा जिल्ला म तिनवटा जिल्लामा गएँ राजनीतिमा अगाडि आउने भनेका हुने खाने र धनान्देहरू छैनन् सहरमा पनि पढे लेखेका छैनन् त्यो काठ एरियाकै महिलाहरू छन् नपढेका थोरै पढेका उनीहरूलाई राजनीति चासो छ यसो हेर्दाखेरि सहर र गाउँमा म काठमाडौँ मैले चाहिँ काठमाडौँ गाउँकोलाई उदाहरण दिन्छु सहरका महिलाहरूलाई भेलाहरू कार्यक्रम हुँदाखेरि यस्तो फलानु ठाउँमा झापामा जानुहोस् यस्तो छ होइन म विराटनगरमा जानुहोस् यस्तो छ पछिमा कर्णालीमै जानुहोस् कर्णालीमा पनि केही राम्रा त्यहाँ चाहिँ होइन उदाहरणीय कामहरू चाहिँ महिलाहरूले गरेका छन् त्यो ठाउँमा जानु तर काठमाडौँको साथीहरूमा तपाईँहरूलाई बोल्न आउँदैन कहीँ चाहिँ गएर उभिएर बोल्न सक्नुहुन्न कहीँ कार्यक्रममा जान सक्नुहुन्न यो काठमाडौँ उपत्यकामा तपाईँहरू के चाहिँ हामी चाहिँ हिजो भन्थ्यौँ एउटा अमेरिकालाई अमेरिका सहर चाहिँ हाम्रो चाहिँ आँगन हो अरे कि हामी महिलाहरू निस्कन नसक्ने त्यही आँगन बाहेक एउटा चाहिँ बाहिर जाने महिलाहरूको संसार देख्दैनौँ अहिले पनि 21 शताब्दीमा आएर तपाईँहरूले त्यो सोच्नुभयो भनेदेखि राजनीतिमा अगाडि बढ्न सक्नुहुन्न अहिलेको अवस्थामा महिलाहरूलाई चाहिँ अब एकजना महिला भयो भने एकजना पुरुष चाहिँ राजनीतिमा अगाडि बढाउनै पर्छ अब राष्ट्रपतिकै कुरो एकजना पुरुष भयो भने एकजना महिला प्रधानमन्त्रीकै कुरो एकजना उपप्रधानमन्त्री महिला भयो भने प्रधानमन्त्री होइन अब जिल्ला पनि सभापति उपसभापति मेयर यसरी जानको लागि त महिलाहरू त राजनीति चेतना हुनु पर्यो नि पढ्नु पनि पर्यो राजनीति चेतना क्षमता वृद्धि गर्नु पर्यो अवसरका कुराहरू आयो क्षमता चाहिँ वृद्धि गर्नु पर्यो त्यो क्षमता वृद्धि गर्नलाई चाहिँ अहिले हामीले व्यापक रूपमा चाहिँ अहिले होइन हिजोदेखि नै हामीले व्यापक रूपमा गाउँ गाउँमा चाहिँ हामीले परिचालन गरेका छौँ कमिटीहरू बनाएको छौँ हामीले प्रशिक्षण दिएका छौँ होइन हामीले चाहिँ महिला सशक्तिकरण गर्नको लागि कार्यक्रमहरू गरिराखेका छौँ यस्ता कार्यक्रमहरू चाहिँ हामीले प्रशस्त गाउँमा पीडा पनि बढी छ गाउँमा विभेद पनि बढी छ चेतना र सशक्तिकरण पनि त्यहीँ बढी देखिन्छ त्यहीँ बढी छ जहाँ पीडा हुन्छ त्यो बललाई थिच्यो भने बल त माथि आउँछ नि त होइन उफ्रिन्छ नि महिला जहाँ पीडा हुन्छ त्यहाँ महिलाहरू अगाडि आउँछन् जहाँ दबिएका छन् महिलाहरू त्यहाँ अगाडि आउँछन् त्यो त विस्फोटन हुन सक्छ नि त त्यस कारणले जहाँ पीडा भयो भनेदेखि त्यहाँ चाहिँ उनीहरूले नयाँ कुराहरू खोजेका हुन्छन् नयाँ चाहनाहरू राखेका हुन्छन् त्यो ठाउँमा समयअनुसार महिलाहरूका लागि पनि अवसरको क्षमताको
सशक्तिकरणको स्वरूपहरू बदलिन्छ. आजभन्दा 10 वर्ष अगाडि छोरीलाई स्कुल पठाउनु पर्छ भन्ने मुद्दा प्रमुख थियो भने आज त्यो मुद्दा प्रमुख नहुन सक्छ किनभने आज सबै छोरीहरूलाई स्कुल पठाउँछन् हाम्रा अभिभावकहरूले. आजको मुद्दा फरक छ. अहिलेको समयको सबैभन्दा गहन मुद्दा कुन हो महिलाको उठाउनै पर्ने गर्नै पर्ने? अब महिलाहरूको गहन मुद्दा भनेको त असमानता नै हो. जुन महिलाहरू कस्तो केमा असमानता? असमानता त छ नि. आर्थिकमै असमानता छ, राजनीतिमै असमानता छ, धार्मिक रूपमै सांस्कृतिक रूपमै चाहिँ धार्मिक रूपमै असमानता छ. हिजो चाहिँ योग मायाले धार्मिक र सांस्कृतिक रूपमा आन्दोलन गरेको हो नेपालमा, होइन. 46 महिलाहरूले चाहिँ अरुण नदीमा हाम फालेका उनका पछाडि क्लारा जेटकिनले चाहिँ एउटा अमेरिकामा चाहिँ एउटा महिला समान हुनुपर्छ महिला र पुरुषमा भनेर चाहिँ श्रम र शोषक र शोषक र शासित वर्गहरूको समान हुनुपर्छ भनेर आन्दोलन उठाएको. यो आन्दोलन जहाँसम्म आन्दोलन त अब त्यसरी महिलाहरूले देशव्यापी विश्वमै उठाइराखेका छन् नि. त आर्थिक विभेदको कुरा गर्नुभयो नि. आर्थिक विभेदमा त अब आर्थिक विभेदमा त छ नि त. अहिले महिलाहरू चाहिँ एकदम कम होइन कमाउने, घरको कामलाई घरेलु कामलाई गणना दिँदैन. अब तपाईँले नै दिनुहुन्न नि श्रीमतीलाई, घरमा बच्चा हेरेको छ, लुगा धोएको छ, भात पकाएको छ, त्यो कामलाई त गनिँदैन नि त. हामीले चाहिँ 18 काम गर्छौँ तर पुरुषहरूले 8 काम गर्नुहुन्छ. त 18 मूल्याङ्कन हुँदैन, त्यो 8 मूल्याङ्कन हुन्छ. श्रीमान र श्रीमती उत्तिकै पढेको छ, त्यही जागिर खाएको छ. श्रीमतीले घरको धन्दा सबै गर्नुपर्छ, छोराछोरीलाई लुगा लगाइदिनु पर्यो, श्रीमानको चाहिँ जुत्ता ठिक पारिदिनु पर्यो, कोट पनि ठिक पारिदिनु पर्ला, होइन, भात पनि भाँडा पनि माझ्नु पर्ला. यी कुराहरू एउटै समानताको डिग्री भए पनि शिक्षा भए पनि परिवर्तन छ है. यो हिजोको भन्दा अलिकति केही फरक छ, थोरै मात्रामा. तर जति हामीले सोचेको हो त्यति हुन सकेको छैन. अर्को आर्थिक अर्को पाटो के पनि छ भने नि, जस्तै सम्पत्ति, पुर्ख्यौली सम्पत्तिको कुरा गरौँ. तपाईँको सम्पत्ति तपाईँले तपाईँका छोराहरूलाई र तपाईँका छोरीहरूलाई बराबर बाँध्नुभयो, बाँध्न सक्नुहुन्छ, त्यो चेतना कहिलेसम्म अर्थात् त्यो त्यो लेभलमा कहिलेसम्म पुग्छ हाम्रो समाज? बराबर अधिकारका अधिकारका कुरा त अब कानुनमा पास भएका छन् होइन, संविधान लेखिएका छन्। त्यो मान्छेमा सोच आउनु पर्यो नि त. अब मेरोमा सोच आउनु, मैले अमेरिका बसेका छोरीलाई दिने कि नदिने, होइन. मैले त समान रूपले दिनुपर्छ नि त. छोरा सुभाषलाई पनि त्यत्तिकै दिनु पर्यो, सरोजलाई पनि त्यत्तिकै दिनु पर्यो, कल्पना र जोशीलाई पनि त्यत्तिकै दिनु पर्यो. त्यो आउनमा हामीमा चेतना आउनु पर्यो, पुरुषमा नै चेतना आउनु पर्यो, महिलामा पनि चेतना आउनु पर्यो. अब चेतना आएको छैन, कति चेतना न हिजो कानुन नबन्दा पनि त कतिले त दिएकै थिए नि त सम्पत्ति, दिएका थिए उनीले त दिएकै थिए, छोरालाई छोरीलाई बराबरी गरेका थिए, होइन. भनेदेखि हामीले चाहिँ अब समान छोरा र छोरीमा चाहिँ समान सम्पत्तिमा हुनुपर्छ. बरु दाइजो नदिने, ठुलो विवाह नगर्ने, छोरीलाई चाहिँ ब्याङ्कमा पैसा राखिदिने, जग्गा छ भने छोरा र छोरीलाई बराबरी जा दिने. तर छोरीले पनि भोलि बाबुआमाले दुःख पायो भने हेर्नु पर्यो छोराले जाँ. कति प्रतिशत अभिभावकले यो सोच्न सक्ला अहिले नेपालमा अनुमानित? धेरै त अब हाम्रो के साथीहरूले 5% त होला, त्योभन्दा माथि छैन छैन छैन. अब नि सामाजिक सुरक्षाको कुरा गरौँ, जेन्डर इक्वालिटी अर्थात् यो लैङ्गिक समानताका कुरालाई लिएर सामाजिक सुरक्षा अर्को महत्त्वपूर्ण पाठ हुन्छ. किनभने हामी हाम्रा छोरीलाई के सिकाउँछौँ, हाम्रा दिदीबहिनीलाई के भन्छौँ भने साँझ परेपछि हिँड्नु हुँदैन है, खतरा हुन्छ, तिमीहरू त्यो बाटो नहिँड है, त्यहाँ मान्छेले यसो भन भने तिमीहरू नबोल्नु है, यस्ता मान्छेले तिमीहरूलाई दुर्व्यवहार गर्न खोज्यो भने मुखमुखै नलाग्नु, बरु भाग्नु है, त्यस्तो ठाउँमा जाँदै नजानु, अभोइड गर्न सिकाउँछौँ. त्यो चिज त सामाजिक सुरक्षा कम भएको कारणले पनि हुनसक्छ, हुन्छै पनि. त्यस्ता भइरहेका छन् घटनाहरू, घटिरहेका छन्. त्यो घटनामा सिधै बाबाआमाले आफ्नो छोराछोरीलाई धकेल्न पनि सक्दैन, तर छोराहरूलाई ती कुराहरू सिकाइँदैन. राति अबेरसम्म तिमीहरू हिँड्नु हुँदैन, मान्छेसँग बोल्नु हुँदैन, यति बजेपछि घर आइपुग्नुपर्छ, यस्ता रेस्ट्रिक्सनहरू छन् नि, त्यो सामाजिक सुरक्षासँग जोडिएका कुराहरू होलान्. त्यो कहिलेसम्म हट्छ, कहिलेसम्म हामीले त्यसो भनिरहने, त्यो हटाउन के गर्नुपर्छ? त्यही मैले भने उसले हामीमा पनि छोरा र छोरीमा समान भइसकेपछि छोरीको पनि आत्मबल बढाउनको लागि अब हामीले चाहिँ ती बाहिर जानलाई साँझमा नजाऊ है छोरी, होइन, काहीँ चाहिँ बाहिर नजाऊ है, त्यहाँ हामीले चाहिँ देखाइदिन्छौँ भूत आउँछ है भनेर भनिदियो भने त्यो भूतको डर हुने भयो नि त. हामी भूत छैन भन्छौँ. अब बाहिर नजाऊ है, त्यहाँ केही होला, तिमी ठुली भइसक्यौ होइन,
अब समाजको चाहिँ डर हुन्छ बाहिर के होला अहिलेको अवस्थामा भनेर हामीले त्यसलाई छोरीहरूको पनि मनोबल बढाउनु पर्छ छोरा छोरा मान्छे त जान सक्नु पर्यो नि भन्छौँ नि हामी है हामी नै बिचमा भन्छौँ भनेदेखि छोरा र छोरीलाई समान हुनु पर्यो तिमी पनि बाहिर गएर काम गर्न सक्नु पर्यो अहिले त गइरहेको छ नि विदेशमा एक्लै गएको छन् छोरीहरू एक्लै पढिराखेका छन् नि त धेरै छन् भनेदेखि हामीले नै घरबाट नै छोरा र छोरीलाई समान रूपले हामीले सिकायौँ भनेदेखि त्यो गर्न सक्ने हाम्रो समाज कहिले बन्छ छ नि त अब त धेरै माथि आइसक्यो नि त अहिले छोराभन्दा छोरी नै स्कुल धेरै पढेका छन् छैन छोरीहरूलाई चाहिँ ताइगन्दु सिकाउन गएका छन् उसु सिकाउन पठाएका छन् विभिन्न चाहिँ अब भलिबलहरू सिकाएका छन् फुटबल सिकाएका छन् अहिले छोरी मेडलहरू छोरीले पौडी खेलेका छन् अब छ नि त तर नि मैले भन्न खोजेको सामाजिक सुरक्षाको पाटो आफ्ना छोरीलाई अझै पनि अभिभावकलाई के डर हुन्छ भने राति छोरीलाई एक्लै पठायो भने त्यहाँ लुटपाट होला दुर्व्यवहार होला त्यहाँ म त्यो सुरक्षा सरकारले दिने अथवा राज्यले दिने अर्थात् सामाजिक रूपमा कसरी त्यो सुरक्षा स्थापना गर्ने सुरक्षित महसुस गराउने भन्ने चिज चाहिँ हामीसँग धेरै ल्याएको छ होइन त्यो त धेरै छ राज्यले त दिएर साध्य नै हुँदैन अब हामी बाटोमा हिँडिरहेका छौँ हाम्रा छोरीहरू हिँडिरहेका छन् त्यहाँ त पुलिस हुँदैन प्रशासन हुँदैन त्यो त आफैमा आँटो हुनु पऱ्यो नि आफैमा साहस हुनु पऱ्यो नि त म चाहिँ मान्छे हुँ भन्ने सम्झेँ म छोरी हुँ मेरो चाहिँ होइन म कमजोर छु भनेर सोच्नु भने तपाईँ र ममा के फरक त होइन तपाईँ र ममा उत्तिकै क्षमता छ भने उत्तिकै साहस छ भने त छोरा र छोरीमा के फरक भन्ने छोरीले जान्नु पर्यो नि त मैले जान्नु पर्यो नि त्यो हामीले त्यस्तो गराउनको लागि हामी परिवारबाट नै छोरी र छोरालाई समान रूपले चाहिँ गर्नुपर्छ तिमी यस्तो खेल तिमी यस्तो गर तिमी बाहिर कसैले आक्रमण गर्यो भने हामीले आँट गर्न सक्नु पर्यो होइन उसलाई हिर्काउन सक्नु पर्यो उसलाई पिट्न सक्नु पर्यो होइन त्यस्तो पनि हामी महिलाहरूमा चाहिँ एउटा छोरीहरूमा चाहिँ साहस हुनु पर्यो छ नि धेरै त्यस्तो होइन पिटेर निस्केको पनि त छन् नि त बाटोमा हिँड्दा हिँड्दै युवाहरूले आक्रमण गर्यो भने चाहिँ केटाहरूले आक्रमण गर्ने हिर्काएर निस्के पनि त छन् नि महिलाहरू गोमाजी अवसर एउटा कुरा है अनि क्षमता विकास एउटा कुरा यो दुइटामा कुनमा बढी विभेद छ महिलालाई हाम्रो देशमा अवसर दिने कुरामा बढी विभेद छ कि क्षमता को तुलना गर्दाखेरि सबै पुरुषहरू जति सक्ने क्षमतावान बोल्न सक्ने काम गर्न सक्ने कार्यक्रम गर्न सक्ने महिला नसक्ने भन्ने त्यो एउटा भेदभाव अर्को चाहिँ अवसरका कुराहरू भेदभाव अवसर यस्तो छ अब क्षमतामा पनि अहिले चाहिँ के विकृति भएको छ भने अब समाजमा राजनीतिक पार्टीहरूमा अब महिलाहरू पढेका छैनन् पढे पनि क्षमता छैन उनीहरूले काम गर्न सक्दैनन् होइन अहिले सचिव बनाउन बल्ल बन्न पनि त्यो जुन चिन्तन छ सामन्ती चिन्तन छ त्यो चिन्तन चाहिँ गएको छैन पुरुषमा पढे पनि महिलाहरूले देश चलाउन सक्दैनन् महिलाहरूले काम गर्न सक्दैनन् होइन अफिस चलाउन सक्दैनन् भन्ने त्यो छ अवसर पायो भने त गर्छ नि सचिव चाहिँ महिला भर्खर एउटा म सचिव छ भने त अवसर पाए गर्छ नि त अब सभामुख अनसरले त पढेको छैन नि त्यति त होइन एसएलसी पढ्या उनले सभामुख चलाइराखेको छ अब सुशीला कार्की चाहिँ अहिले चाहिँ न्यायाधीश प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ होइन उहाँले चाहिँ अब त्यो न्याय प्रणालीलाई चाहिँ उहाँले चाहिँ राम्रैसँग चलाउनुहुन्छ अब हामीले हिजो चाहिँ अब हाम्रो अब राष्ट्रपति हुनुहुन्छ उहाँले अब राष्ट्रपति भएर चाहिँ राष्ट्र अध्यक्ष भएर चाहिँ होइन एउटा सम्मान क्षमता छ अवसर प्रदान गरौँ अवसर क्षमता छ अवसर प्रदान गर्यो भने गर्न सक्छ आउनुभयो समय सक्यो यहाँलाई विचारको लागि यहाँको समयको लागि धेरै धेरै धन्यवाद अनि शुभकामना पनि छ आजको विशेष दिनमा मेरो पनि अब कान्तिपुर टेलिभिजनलाई धन्यवाद दिन्छु मेरा कुराहरू राख्ने मौका दिनुभयो र देशभरिका महिलाहरू आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 106 र सबै दिदीबहिनीहरूलाई नेपालका दिदीबहिनीहरू आमाहरूलाई मेरो पनि यस टेलिभिजन मार्फत शुभकामना छ धन्यवाद उहाँ हुनुहुन्थ्यो गोमा देवकोटा अखिल नेपाल महिला सङ्घकी अध्यक्ष तथा एमाले नेत्री उहाँसँग हामीले अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला